Hello, good morning and namaste my dear students. Once again welcome in my chemistry class. And today we are going to know the limitation of law of constant composition. In the previous video we had discussed about the law of constant composition. What is the statement of law of constant composition? What are the examples? Today we are going to know about the limitation of law of constant composition. Where does the law of constant composition fail? मैले के भने तपाईहरुलाई कि म तपाईलाई यो भन्दा अगाडिको भिडियोमा लॉ अफ कन्स्ट्यान्ट कम्पोजिसन पढाएको थिएँ र त्यसपछिको भिडियोमा लिमिटेसन अफ लॉ अफ कन्स्ट्यान्ट कम्पोजिसन मैले भिडियो बनाइदिएको थिएँ तर त्यो दुर्भाग्यवश गएन। त्यसैले मलाई अर्को होमोलोगस सिरिज भनेर एउटा भिडियो तपाईलाई अर्को पठाउनु पर्यो, त्यो पनि काम लाग्छ पछाडी, तर त्यसलाई अहिले के गर्ने थापेर राख्ने। लॉ अफ कन्स्ट्यान्ट कम्पोजिसनलाई बाट नै हामी के गर्ने कन्टिन्यू गर्ने। त लॉ अफ कन्स्ट्यान्ट कम्पोजिसन हामी पढेका थियौं जसको स्टेटमेन्टले के भनिरहेको थियो, all the chemical compounds are always be found to be made up of same elements combined together in the fixed ratio by mass. याद छ तपाईहरुलाई? ध्यानमा ल्याउनुस् अनि मात्रै लिमिटेसन बुझ्नुहुन्छ। भनेको थियो कि लॉ अफ कन्स्ट्यान्ट कम्पोजिसनले भन्छ कि दुनियाको जति पनि केमिकल कम्पाउन्ड्सहरु छ त्यो केमिकल कम्पाउन्ड्सहरु जहिले पनि सेम एलिमेन्ट्सबाट बनेको हुन्छन् र तिनीहरुको मिल्ने रेशियो बाइ मास जो हुन्छ त्यो के हुन्छ त फिक्स हुन्छ। फेरि एकचोटी दुनियाको जति पनि कम्पाउन्ड्सहरु छ त्यो कम्पाउन्ड्सको सोर्स के, त्यो कम्पाउन्ड्सको प्लेसेस के, त्यो कम्पाउन्ड्सको बनाउने मेथड के, त्यसमा कुनै सरोकार राख्दैन। तर जुन सोर्स भए पनि जुन ठाउँको भए पनि त्यो कम्पाउन्ड्स जहिले पनि सेम एलिमेन्ट्सबाट बनेको हुन्छ र त्यो एलिमेन्ट्सहरुको मिल्ने रेशियो बाइ मास जुन हुन्छ त्यो के हुन्छ त फिक्स्ड हुन्छ। एक्जाम्पल्स को लागि दिएको थिए, वाटर अफ नेपाल, वाटर अफ इन्डिया, वाटर अफ अमेरिका, वाटर अफ चाइना, whatever the places, it does not matter, or whatever the sources of water of lakes, water of Kosi river, water of ponds, water of oil, water of tap water, it does not matter. But all that water, that is water of Nepal, water of India, water of Kosi river, water of lakes, that are always be found to be made up of hydrogen and oxygen, and they combine with each other in the fixed ratio by mass, that is 2:16. My dear students, that all that things have already been discussed in the previous video. After that, after studying the statement, we had also solved the problems, numerical problems of elementary calculation. Today we are going to know about the limitations of law of constant composition. Limitations of law of constant composition or definite proportion. What does this law tells us and what are the limitations? कहाँ फेल भइहाल्छ त? नम्बर 1, पहिलो नम्बरमा, this law, that is law of constant composition, is not applicable when compounds are formed by the participation of isotopes. Just listen me once again. This law, that is law of constant composition, is not applicable when the compounds are formed by the participation of isotopes. मैले के भने? मैले भने कि यो लॉ लागू हुँदैन। कहाँ लागू हुँदैन? त जब कंपाउंड्स, सेम कंपाउंड्स आइसोटोप को पार्टिसिपेशन बाट बनेको हुन्छ, आइसोटोप को पार्टिसिपेशन बाट। यदि कंपाउंड्स, सेम कंपाउंड्स आइसोटोप्स को फॉर्मेशन, आइसोटोप को पार्टिसिपेशन बाट बनेको हुन्छ भने
त्यो कम्पाउन्ड्समा ल अफ कन्स्ट्यान्ट कम्पोजिसन लागू हुँदैन। पहिलो लिमिटेसन यो हो, व्हेन द कम्पाउन्ड्स आर फर्मड बाय द पार्टिसिपेसन अफ आइसोटोप्स देन दिस ल इज नट एप्लिकेबल। My dear students, question arises in your mind. There should be one question. Sir, we don't know what is isotope. Isotope तपाईले भन्नुभयो कि आइसोटोप्स को पार्टिसिपेसन भयो भने यो ल लागू हुँदैन। तर हामीलाई आइसोटोप्स भनेको नै थाहा छैन। नो प्रब्लम, पहिला हामी आइसोटोप्सलाई बुझिहालौँ, त्यसपछि फेरि त्यसको पहिलो नम्बरको लिमिटेसनको लागि हामी फेरि क्लियर गरिदिन्छौँ। अब आइसोटोप्स कालाई भन्छ त हेरौँ त। आइसोटोप्सले के भन्छ? आइसोटोप्स भनेको के हो? यसले भन्छ कि एटम्स अफ द सेम एलिमेन्ट्स। आइसोटोप्स भनेको एटम्स अफ द सेम एलिमेन्ट्स ह्याभिङ सेम एटोमिक नम्बर बट डिफरेन्ट एटोमिक मास द्याट आर कल्ड आइसोटोप। के भन्यो मैले भने कि आइसोटोप्स भनेको एटम्सहरू हुन्। एटम्सहरू भन्नाले एउटा एटम होइन, दुईटा, तीनटा, चारटा, यो एटम्स, त्यो एटम्सहरू जो कि एउटै एलिमेन्ट्सको हो, एउटै एलिमेन्टको त्यो एटम्सहरू जसको एटोमिक नम्बर सेम हुन्छ, मास के भइहाल्छ त? एटोमिक मास के भइहाल्छ? फरक भइहाल्छ। त त्यस्तो एटम्स अफ द सेम एलिमेन्ट्सलाई हामी भनिदिने के त? आइसोटोप। जस्तै हेर्नु, कार्बन एलिमेन्ट छ, यो कार्बनको 3वटा आइसोटोप छ। 3टा एटम मैले लेखिदिएँ, कार्बन। यो कार्बन एलिमेन्ट हो, एलिमेन्ट्री फर्ममा छ है, एलिमेन्ट्री फर्म। यो के छ त? एटोमिक फर्ममा छ, एटोमिक फर्ममा है। कार्बन। अब यो एटम्स मैले जुन भनिरहेको थिएँ, एटम्स अफ द सेम एलिमेन्ट, एउटै एलिमेन्टको यो एटम्स 3 प्रकारको एटम्स जसको एटोमिक नम्बर यहाँ के छ त? सबैको 6। एटोमिक मास के छ त? फरक छ, 12 छ, 13 छ, 14 छ। त हामी भनिदिन्छौँ त दिज एटम्स आर द आइसोटोप्स। यो के हो त? आइसोटोप्स है। एटम्स अफ द सेम एलिमेन्ट्स ह्याभिङ सेम एटोमिक नम्बर बट डिफरेन्ट एटोमिक मास। यस्तो पनि छ, यो एटम्सहरू छ कार्बनको। नेचरमा कार्बन 12 पनि छ, कार्बन 13 पनि छ, कार्बन 14 पनि छ। कार्बनको 12 मास भएको पनि कार्बन छ नेचरमा, 13 भएको पनि छ, 14 भएको पनि छ। डिफरेन्ट एबन्डेन्स छ, तर 12 पनि छ, कार्बन 12, कार्बन 13, कार्बन 14। All that isotopes are present in the nature, but their abundance in nature are different. One is in higher, while another is in lesser. तर सबै एटम्सहरू छ, कार्बन 12 पनि छ, कार्बन 13 पनि छ, कार्बन 14 पनि छ। तर यिनीहरूको एटोमिक नम्बर के छ? सबैको 6 छ। त्यसैले हामी भन्न सक्छौँ कि यो एटम्सहरू छ, त्यो एटम्सहरू के हो त? त्यो सबैको एटोमिक नम्बर सेम छ, मास फरक छ। त्यसैले यिनीहरूको नाम दिइहाल्यो के त? आइसोटोप्स। यसलाई आइसोटोप्स भन्छ। अर्को पनि परिभाषा हामी बनाउन सक्छौँ। तपाईलाई म सोध्छु, यो कार्बनमा प्रोटोन कतिवटा छ? प्रोटोन छ 6वटा। एटोमिक नम्बर नै प्रोटोन हो, यसमा छ 6वटा। यो कार्बनमा कतिवटा छ? प्रोटोन। यसमा पनि 6वटा। यसमा कतिवटा छ? प्रोटोन 6वटा। म भन्छ यहाँ न्युट्रोन कतिवटा छ? त तपाईँ निश्चित भन्नुहुन्छ 6वटा। 12 मा 6 घटाउँदै न्युट्रोन, किनकि प्रोटोन र न्युट्रोन भइहाल्यो मास। त 12 बाट 6 भयो न्युट्रोनको संख्या। फेरि यहाँ न्युट्रोन कति भइहाल्छ? 7 भइहाल्छ। यहाँ न्युट्रोन कति भइहाल्छ? 8 भइहाल्छ। त आइसोटोप्सको हामी अर्को पनि परिभाषा बनाउन सक्छौँ। के बनाउन सक्छौँ? एटम्स अफ द सेम एलिमेन्ट्स having same number of proton but different number of neutron, that are called isotopes. त्यसलाई आइसोटोप्स भन्छ। क्लियर हुनुभयो? आइसोटोप्स एउटै एलिमेन्टको त्यो धेरै एटम्सहरू जसको एटोमिक नम्बर सेम हुन्छ तर एटोमिक मास के भइहाल्छ? फरक भइहाल्छ। त्यसलाई आइसोटोप्स भन्छ। यति बुझिसकेपछि हाम्रो आजको हेडलाइन आइसोटोप्स हैन, तर यसको मिनिङ हामीले बुझ्नु जरुरी थियो। पहिलो लिमिटेसन। अब मानौ तपाईलाई पहिलो पोइन्ट्सले के भन्छ कि कम्पाउन्ड्स यदि आइसोटोप्सबाट बनेको छ, मानौ कार्बन डाइअक्साइड, यो पनि कार्बन डाइअक्साइड हो, यो पनि के हो? कार्बन डाइअक्साइड हो। सोर्स फरक छ। यो हामीले सास छोड्दाखेरि आएको कार्बन डाइअक्साइड हो मानेको,
यो कार्बन डाइअक्साइडहरू जो ओल्ड प्लान्टहरू छ अथवा फसिल्सहरू छ त्यसलाई बन्ड गर्दाखेरि आएको कार्बन डाइअक्साइड हो। यो दुवै कम्पाउन्ड के छ यहाँ सेम छ। तर मानौ तपाईँलाई म भनिदिन्छु कि यो कार्बन डाइअक्साइड कार्बन 12 को पार्टिसिपेसनबाट बनेको छ र यो कार्बन डाइअक्साइड कार्बन 14 को पार्टिसिपेसनबाट बनेको छ। हुनसक्छ किनकि यो नेचरमा छ। यो कार्बन डाइअक्साइड कार्बन 14 बाट बनेको छ, यो कार्बन डाइअक्साइड कार्बन 12 बाट बनेको छ। भने मैले एक कुरा भनिरहेको छ कि यदि कम्पाउन्ड्स आइसोटोप्सबाट बनेको छ, सेम कम्पाउन्ड छ तर आइसोटोपको भागीदारी छ, आइसोटोप्सबाट बनेको छ, एउटा 12 बाट बनेको छ अर्को 14 बाट बनेको छ। त यहाँ के हुन्छ भने यो केसमा ल अफ कन्स्ट्यान्ट कम्पोजिसनले जुन कुरा भन्छ कि कम्पाउन्ड्स आर अलवेज बी फाउन्ड टु बी मेड अप सेम एलिमेन्ट्स, त वास्तवमा यहाँ यो कार्बन डाइअक्साइड पनि कार्बन एन्ड अक्सिजनबाट बनेको छ, यो कार्बन डाइअक्साइड पनि केबाट बनेको छ कार्बन एन्ड अक्सिजन, त सेम एलिमेन्ट्सबाट बनेको छ। यो कम्पाउन्ड यो दुईटै कम्पाउन्ड सेम एलिमेन्ट्सबाट बनेको छ तर यिनीहरूको मिल्ने रेसियो बाइ मास फिक्स हुनु पर्यो। लले भन्छ फिक्स हुनु पर्यो तर यहाँ फिक्स छैन। यहाँ त मासको रेसियो कति टु कति छ त 12:32 छ। 12:16 दुना 32 12:32 छ। यहाँ कति टु कति छ यहाँ छ 14:32 किनकि कार्बन 14 ले भाग लिएको छ 14:32। लले भन्छ कि कम्पाउन्ड्स सेम एटम्सबाट बनेको हुन्छ, सेम एलिमेन्ट्सबाट बनेको हुन्छ र तिनीहरूको मिल्ने रेसियो बाइ मास फिक्स हुन्छ लले भन्छ। तर यदि आइसोटोपको फर्म पार्टिसिपेसनबाट बनेको छ भने के कम्बिनेसन रेसियो बाइ मास फिक्स छैन, डेफिनिट छैन। त्यसैले यहाँ यो ल लागू भएन। लले भन्छ कि कम्बिनेसन रेसियो बाइ मास फिक्स हुनु पर्यो, डेफिनिट हुनु पर्यो। तर हामीले आइसोटोप्सको केसमा लागू गर्दाखेरि रेसियो बाइ मास जुन छ, कम्बिनेसन रेसियो बाइ मास जुन छ त्यो डेफिनिट छैन। त्यसैले यो ल के छ यहाँ लागू हुँदैन। हामीले के लेख्ने हेडलाइनमा कि ल अफ कन्स्ट्यान्ट कम्पोजिसन इज नट एप्लिकेबल है। दिस ल is not applicable when compounds are formed by participation of isotopes because in this case compounds are made up of same element but the combination ratio by mass is not fixed हुनु पर्यो। फिक्स हुँदैन। इक्जाम्पलको लागि यहाँ हाम्रो कार्बन 12 CO2 14 है, मासको रेसियो छ 12:2। कार्बन एन्ड अक्सिजन 12:32 14:32 है, नट फिक्स्ड। सिम्पलमा लेखेको यसरी गरेर तपाईले पहिलो बुन्दाले बुझ्नुस्। 1 नम्बरको तपाईको लिमिटेसन यो हो। ठीक छ। लेखिराख्नु पर्छ। ठीक छ। हेडलाइन हेर्नुहोस्। अब दोस्रो लिमिटेसनले भन्छ कि दिस ल इज नट एप्लिकेबल व्हेन द कम्पाउन्ड्स आर इन आइसोमेरिक फर्म। यदि कम्पाउन्ड्स आइसोमेरिक फर्ममा छ अर्थात् आइसोमर्सको रूपमा छ त ल अफ कन्स्ट्यान्ट कम्पोजिसन लागू हुँदैन। दोस्रो लिमिटेसन भइहाल्यो। एउटा आइसोटोपबाट बनेको छ कम्पाउन्ड्स लागू हुँदैन। अर्को भनिदिए कि यदि कम्पाउन्ड्स आइसोमर्सबाट बनेको छ
आइसोमर्सबाट बनेको हैन। यदि कम्पाउन्ड्स आइसोमेरिक फर्ममा छ, आइसोमर्सको रूपमा छ भने दिस ल इज नट एप्लिकेबल। यु हैव टु से दिस ल इज नट एप्लिकेबल व्हेन कम्पाउन्ड्स आर इन द फर्म अफ आइसोमर्स, दैट इज इन आइसोमेरिक फर्म। Once again question arises, what is isomers? We don't know sir. तपाईले भन्नुभयो कि आइसोमेरिक फर्ममा छ, कम्पाउन्ड्स आइसोमर्सको रूपमा छ भने ल लागू हुँदैन। तर हामीलाई आइसोमर्स भनेको थाहा छैन। जस्तै आइसोटोप्सलाई बुझाइदिए त्यस्तै आइसोमर्सलाई बुझिहाल्नुस्, तपाईको लिमिटेसन, दोस्रो लिमिटेसन पनि क्लियर भइहाल्छ। पहिलेलाई मेटिदिन्छु। आइसोमर्स भनेको के हो त, कसलाई भन्ने आउँछ होला, तपाईहरुले पढ्नु भएको होला 10 क्लासहरुमा आइसोमर्स। यो पनि मेरो एउटा कर्तव्य छ कि एकचोटी भन्दिने। आइसोमर्स भनेको के हो? आइसोमर्स भनेको compounds having same molecular formula, compounds having same molecular formula but different structures and properties. Compounds, not only one compound, two compounds or more compounds. Compounds having same molecular formula, दुईटा कंपाउंड्स अथवा दुईभन्दा बढी कंपाउंड्स जसको मोलिकुलर फर्मुला के हुन्छ, सेम हुन्छ, बट डिफरेंट स्ट्रक्चर्स एंड प्रोपर्टीज। तर यिनीहरुको स्ट्रक्चर, बनावट र प्रोपर्टीज भन्नाले गुणहरु के हुन्छ, डिफरेंट भइहाल्छ। त्यस्तोलाई हामी भन्छौं आइसोमर्स। Compounds having same molecular formula but different structures and properties are called isomers. Isomers भन्नाले एउटा कम्पाउन्ड हुन सक्दैन, दुईटा कम्पाउन्ड अथवा दुईभन्दा बढी कम्पाउन्ड्स जसको मोलिकुलर फर्मुला सेम हुन्छ तर स्ट्रक्चर र प्रोपर्टीज के भइहाल्छ, फरक भइहाल्छ। त्यस्तो कम्पाउन्ड्सको नाम हामी दिइहाल्ने। त्यस्तो दुईटा कम्पाउन्ड्सको नाम अथवा दुईभन्दा बढी कम्पाउन्ड्सको नाम हामी कलेक्टिभली नाम दिइहाल्छौँ, त्यसको के त, आइसोमर्स। जस्तै यहाँ हेर्नुस्, इक्जाम्पलबाट क्लियर भइहाल्छ। यहाँ मैले लेखेको छु C2H5OH लेखेको छु। त C2H5OH तपाईहरुलाई थाहा होला, OH एज द फंक्शनल ग्रुप लागेको छ। यहाँ C2H5OH OH एज द फंक्शनल ग्रुप लागेको छ। त जहाँ OH एज द फंक्शनल ग्रुप लागेको हुन्छ त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौं, अल्कोहल भन्छौं। के भन्छौं, अल्कोहल। 10 क्लासमा पढ्नु होला अर्गानिक केमिस्ट्रीमा हैन, फंक्शनल ग्रुप भनेर। त यो अल्कोहल परिवारको सदस्य हो र नाम हो इथाइल अल्कोहल। सबैले थाहा होला, यो इथाइल अल्कोहल रक्सीहरुमा हुन्छ हैन, बियरमा, वाइनमा हैन, भड्कामा, जति पनि अल्कोहोलिक बेभरेजहरु छ त्यसमा यो अल्कोहल हुन्छ, इथाइल अल्कोहल, जसको फर्मुला के हुन्छ, C2H5OH। सर्ट अर्को पनि हुन सक्छ, यसलाई यसरी पनि लेख्न सकिन्छ, CH3CH2OH। यो पनि हो, कुरा एउटै हो। यसलाई कलेक्टिभ C2H5OH गरेर लेख्दिछु। दोस्रो, यो कम्पाउन्ड जुन छ यहाँ फंक्शनल ग्रुप यो छ, यसको नाम हो इथरको फंक्शनल ग्रुप हो। 10 क्लासमा पढ्नु होला, यदि छैन भने म पढाउँछु तपाईलाई अर्गानिक केमिस्ट्री, त्यहाँ कुरा गरौँ होला फंक्शनल ग्रुप। अहिले विश्वास गर्नु कि यो अल्कोहल हो, यो के हो, इथर हो। नाम के हो यसको, डाइमिथाइल इथर, डाइमिथाइल इथर। अर्को पनि नाम छ यसको, मिथोक्सीमिथेन, तर यसको नाम अहिले के राख्नु, डाइमिथाइल इथर। हेर्नुस्, यो दुवै कम्पाउन्ड्समा कार्बन कतिवटा छ, यहाँ दुईटा छ, C2 भयो। हाइड्रोजन कतिवटा छ यसमा, 5 1 6 त 6 एउटा हो, एउटा हो। अब यसमा हेर्नु त, म तपाईले भन्छु यसको मोलिकुलर फर्मुला के हो, यसमा पनि कार्बन कतिवटा छ त, 1 2 दुईवटा छ, त C2 भइहाल्यो। H कतिवटा छ त, 3 3 6 त H6 भयो, एउटा हो। अर्थात यो फर्मुलाको दुवै कम्पाउन्ड्स हो, यो पनि हो, यो पनि हो। यो फर्मुलाबाट यो कम्पाउन्ड्स पनि बन्न सक्छ, यो पनि बन्न सक्छ। त यो कम्पाउन्ड्सहरुको, यो दुईटा कम्पाउन्ड्सको मोलिकुलर फर्मुला के छ, सेम छ, तर दुवैको स्ट्रक्चर के सेम छ, छैन, स्ट्रक्चर फरक छ। प्रोपर्टीज के छ त, फरक छ, प्रोपर्टीज पनि फरक छ, गुण पनि फरक छ। किन? तपाईलाई थाहा छ अल्कोहल हो, रक्सी हो, खायो भने नशा लाग्छ। यो नाकमा सुँगाइदियो भने, इनहेल गराइदियो भने नशा लागिहाल्छ, यो फरक छ। यो ड्रिंक गर्यो, भित्र गयो, ब्लडले एब्जर्ब गर्छ, त्यसपछि हुन्छ। यो हावासँग मिलेर हाम्रो नाकमा गयो, हामी बेहोस भइहाल्छ। यो छ, गुणमा पनि फरक छ। यो पानीमा घुलिहाल्छ, हेर्नुहुन्छ रक्सी खाने मान्छेले पानी फेटेर खान्छ, मिलाएर खान्छ। यो के छ भने यो इथर हो, यो पानीमा घुल्दैन।
घुल्छ भने स्लाइटली घुल्छ, तर यो इन्सोल्युबल इन वाटर हो, किनकि यसले हाइड्रोजन बन्ड बनाउन सक्दैन। त्यसैले गुण पनि फरक छ। यो इथर हो, यो अल्कोहल हो, नाम पनि फरक छ, गुण पनि फरक छ, स्ट्रक्चर पनि फरक छ, तर यो दुवै कम्पाउन्ड्सको फर्मुला के छ त? सेम छ। त हामी नाम दिइहाल्ने यो दुईटा कम्पाउन्ड्सको नाम के दिइहाल्ने आइसोमर्स। यसैलाई आइसोमर्स भन्छ। आइसो भनेको हुन्छ सिमिलर, मर्स भनेको हुन्छ सब्स्टान्स, सिमिलर सब्स्टान्स, but in case of what? In case of molecular formula, but different in structures and properties, that are called isomers. Ethyl alcohol and dimethyl ether are the isomers. अब लिमिटेसन पढिरहेको थियौँ हामी, त्यस क्रममा यो टर्म आयो, यसलाई बुझाइदिएँ। लिमिटेसनले के भन्छ कि जब कम्पाउन्ड्स आइसोमर्सको रूपमा छ, यो ल लागू हुँदैन। किन हुँदैन? किनकि त्यो दुईटा कम्पाउन्ड्सहरू सेम एटम्सबाट बनेको छ। यो केबाट बनेको छ भन्नु त? कार्बनबाट बनेको छ, हाइड्रोजनबाट बनेको छ, अक्सिजनबाट बनेको छ। यो केबाट बनेको छ? यो पनि कार्बन, हाइड्रोजन, अक्सिजनबाट बनेको छ। त कम्पाउन्ड्स त छ, सेम एटम्सबाट बनेको, सेम एलिमेन्ट्सको पार्टिसिपेसनबाट बनेको छ, र यिनीहरूको मिल्ने रेसियो बाई मास पनि के छ? यहाँ निकालिहाल्नुहोस्। कार्बन कतिवटा छ? दुईटा, त 12 दुना 24, 24:2। हाइड्रोजन कतिवटा छ? 6वटा, त 6:, अक्सिजन कतिवटा? एउटा, त 16। यसमा पनि कति छ? 24:6:16। हेर्नु, दुवै कम्पाउन्ड्स सेम एटम्सबाट बनेको छ, सेम एटम्स अफ द एलिमेन्टबाट बनेको छ, र यिनीहरूको मिल्ने रेसियो बाई मास पनि फिक्स छ। ल अफ कन्स्टेन्ट कम्पोजिसनले कुरा भन्छ कि कम्पाउन्ड्स आर फर्मड बाई द पार्टिसिपेसन अफ सेम एलिमेन्ट्स and the combination ratio by mass is fixed. यो दुईटा कम्पाउन्ड्स सेम एलिमेन्ट्सबाट बनेको छ, र यिनीहरूको मिल्ने रेसियो बाई मास पनि फिक्स छ। त ल लागू हुनु पर्यो, तर ल लागू हुँदैन। किनकि कम्पाउन्ड्स नै फरक छ। कम्पाउन्ड्स के छ? यहाँ फरक छ। सेम एलिमेन्ट्सबाट बनेको छ, यिनीहरूको मिल्ने रेसियो बाई मास पनि सेम छ, बट द कम्पाउन्ड्स आर डिफरेन्ट, हेन्स दिस ल इज नट एप्लिकेबल। त्यसैले यो ल यहाँ लागू हुँदैन, यो केसमा लागू भएन। यहाँ उल्टा भयो, अरूमा कम्पाउन्ड सेम हुन्थ्यो, एलिमेन्ट सेम, तर मिल्ने रेसियो बाई मास फरक भइहाल्थ्यो आइसोटोप्सको केसमा। यसमा के भयो त? सेम एटम्सबाट बनेको छ, र मिल्ने रेसियो बाई मास पनि फिक्स छ, तर कम्पाउन्ड्स नै के छ त? फरक भइरहेको छ। किन त्यस्तो भयो त? ड्यू टु द आइसोमेरिक फर्म, आइसोमर्सको कारणले। त्यसैले हामी भन्न सक्छौँ कि दिस ल इज नट एप्लिकेबल। दिस ल इज नट एप्लिकेबल for compounds which are in isomeric form। compounds isomeric form मा छ, त्यसको लागि यो ल लागू हुँदैन। These are the two limitations of law of constant composition। अहिलेसम्म परीक्षामा लिमिटेसन सोधेको छैन, तर तपाईँले मैले पढाइदिएँ, किनकि तपाईँलाई यो कुरा थाहा हुनु पर्यो। नयाँ मोडेल भएछ क्वेसन अब सिलेबस चेन्ज भएको छ, हुनसक्छ सोध्न सक्छ, त्यसैले तपाईँले ध्यान राख्नु पर्यो। योभन्दा अगाडिको अहिलेसम्म हामी दुईटा ल पढिहाल्यो, ल अफ कन्जर्भेसन अफ मास, ल अफ कन्स्टान्ट कम्पोजिसन। बिचमा योभन्दा अगाडिको भिडियो शुक्रबारमा तपाईँलाई होमोलोगस सिरिजको भिडियो गइहाल्यो, त्यसलाई अहिले थापेर राख्ने, त्यो अहिले पढ्नु छैन। मसँग भिडियो नभएर म तपाईँलाई यो पठाएँ। मैले हुन यो भिडियो अस्ति शुक्रबार नै बनाएर पठाएँ, तर त्यो भिडियो गएन। फेरि अपलोड गर्न खोज्दाखेरि मोबाइलबाट मैले यसलाई डिलिट गरिदिएको थिएँ, किनकि मेरो मोबाइलमा मेमोरी फुल थियो अर्को भिडियो बनाउनको लागि। दुर्भाग्यवश त्यो चाहिँ हाम्रो शुक्रबार त्यस्तो हुन गयो। केही छैन, आज फेरि मलाई मेहनत गर्नु, फेरि बनाएँ। ध्यान दिएर सुन्नुहोला। यहाँबाट फेरि हाम्रो लहरू चलिरहेछ। अब नेक्स्ट भिडियोमा म ल अफ मल्टिपल प्रोपोर्सन पढाउँछु, तपाईँलाई त्यसको भिडियो बनाउँछु। र तपाईँलाई एउटा न्युमेरिकल किताब भनेको थिएँ किन्नको लागि, एलिमेन्ट्री क्यालकुलेसन अथवा अर्को कुनै किताब छ भने त्यसैबाट तपाईँ प्र्याक्टिस गर्नुहोला। यसको न्युमेरिकल प्रब्लम समस्या हुन्छ भने लेखेर, के हुन्छ भने कपीमा लेखेर फोटो तानेर मेसेन्जरमा मेरो पठाइदिनु। मेरो मेसेन्जरमा छ, मेरो फोन नम्बर छ, कलेजमा सम्पर्क गर्नुहोस्, मेरो नम्बरमा पठाउनुहोस्, म तपाईँको समस्यालाई समाधान गर्छु। होस्, आज यति राख्ने। धन्यवाद, नमस्कार।